नेकपा एमालेका नेता तथा केन्द्रीय सचिव समेत रहेका प्रतिनिधि सभाका सांसद योगेश कुमार भट्टराई सवार गाडीमाथि ढुङ्गा मुढा प्रहार आइतबार ताप्लेजुङबाट काठमाडौँ फर्कने क्रममा सदरमुकाम फुङलिङको बस पार्क नजिकै पहिचान पक्षधरले भट्टराई सवार गाडीमाथि ढुङ्गा मुढा गरेको प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलद्वारा जानकारी पोखरेलका अनुसार ढुङ्गा लागेर भट्टराई सवार प्रदेश दुई शून्य एक शून्य शून्य एक छ शून्य शून्य चार शून्य नम्बरको गाडी कुचियो आक्रमणपछि कडा सुरक्षा सहित स्कटिङ गरेर भट्टराईलाई गन्तव्यतर्फ ढुङ्गा मुढा प्रहार गर्नेहरू पहिचानवादी भएकाले उनीहरूको नाम समेत जानकारीमा आएकाले पक्राउ गरिने प्रमुख जिल्ला अधिकारी पोखरेलको भनाई ता ताप्लेजुङमा अझै पहिचानवादी समूहका नेता कार्यकर्ताले सचिव भट्टराईको निवास अगाडि कालो झन्डा देखाउँदै गरे नाराबाजी राजावादी सक्रिय देखिए पनि व्यवस्थामाथि कुनै खतरा नभएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई यदि व्यवस्थामाथि खतरा नै उत्पन्न हुने स्थिति आए सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रतिकार गरिने चेतावनी तापनि हिजो माओवादी जनयुद्धको तागत सहित अस्सी प्रतिशत मानिस सडकमा आउँदा त बल्ल तल्ल गणतन्त्र आएको स्मरण गर्दै दुई चारजना मानिस सडकमा आएर फरक नपर्ने जिकिर गणतन्त्र राजतन्त्रको भेद बारे विद्यालयको पाठ्य पुस्तकमा समेट्न नसक्दा पनि समस्या देखिएको उल्लेख सडकमा देखिएको पछिल्लो अवस्थाबारे सरकारले निकै गम्भीरतापूर्वक हेरेको र एउटाले समस्या पैदा गर्दा अहिले सबैले भारी बोक्ने स्थिति आएको भन्दै मूलत आफूहरूमा भएको कमी कमजोरी करेक्सन गरेर जनतालाई सेवा र सुविधा दिनुपर्नेमा जोड अभियन्ता डाक्टर गोविन्द केसीद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको बर्खास्तीको माग बस्नेतले स्वास्थ्य मन्त्रालय सम्हालेदेखि नै माफियाको पक्षमा लबिङ गरिरहेको डाक्टर केसीको आरोप मन्त्री बस्नेतसँग स्वास्थ्यसँग सम्बन्धित ज्ञान र अनुभव नै नभएको बताउँदै त्यो क्षेत्रका बारेमा जान्ने प्रयास समेत नगरेको डाक्टर केसीको फनाई स्वास्थ्य सेवाबाट वञ्चित नागरिकहरूले पेट काटेर तिरेको करबाट तल भत्ता खाने र सुविधा उपभोग गर्ने स्वास्थ्य मन्त्रीले उनीहरूको भोको पेटमा लात्ती हानिरहेको केसीको आरोप क्यानाडाका लागि नेपाली राजदूतमा प्रस्तावित भरतराज पौडेलको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन प्रस्तावित राजदूत पौडेल विरुद्ध दुईवटा उजुरी परेको संसदीय सुनवाई समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी समितिबाट क्युबा डोमिनिकन रिपब्लिक जमैका र हाइटीका लागि गैर आवासीय राजदूत र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आएकाको पनि स्थायी प्रतिनिधिको रूपमा नियुक्ति गर्ने निर्णयको अनुमोदन गरिएको फनाई अनुमोदनपछि अब राजदूत नियुक्तिको प्रक्रिया अघि बढ्ने उल्लेख विश्वविद्यालयहरूले राष्ट्र आवश्यकतालाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उच्च स्तरीय जनशक्तिको उत्पादनमा विशेष ध्यान दिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई आइतबार पूर्वाञ्चल विश्वविद्यालय सभाको सडतिसौँ सभा बैठकलाई सम्बोधन गर्दै पूर्वाञ्चल विश्वविद्यालयले राष्ट्रको आवश्यकता एवं अन्तर्राष्ट्रिय स्तरको दक्ष जनशक्तिको उत्पादनका लागि ध्यान केन्द्रित गरेको जानकारी पाउँदा खुसी लागेको उल्लेख विश्वविद्यालयहरूले आफ्ना पाठ्यक्रममा दिगो विकास वातावरण संरक्षण गहन अनुसन्धान र नवप्रवर्तनलाई उच्च प्राथमिकतामा राखेर रा। व्यावहारिक जीवनोपयोगी र गुणस्तरीय शिक्षामा जोड दिनु आवश्यक रहेको बताउँदै प्रविधिको तीव्र विकास र विस्तारले दक्ष जनशक्तिको उत्पादनले मात्र विश्व बजारमा प्रतिस्पर्धा गर्न सम्भव भएको प्रधानमन्त्रीको भनाई सर्वोच्च अदालतले मेडिकल व्यवसाय समेत रहेका राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसायको बन्दी प्रत्यक्षीकरणको रिज खारेज भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेको भन्दै प्रसाईले शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराए पनि रिटको औचित्य नै सकिएको भन्दै न्यायाधीश कुमार चुरालको एकल इजलासद्वारा आइतबार रिट खारेज राजनीतिक दल र तिनका नेताको कार्यशैलीका कारण लोकतान्त्रिक व्यवस्था नै आलोचित हुनु परेको स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको भनाई शासकीय चरित्रमा सुधार नहुँदा नागरिक स्तरबाट आलोचना बढेको उल्लेख संसदलाई ठूला दलले आफू अनुकूल प्रयोग गर्ने गरेको र सत्तापक्ष तथा प्रतिपक्ष दुवैतर्फबाट व्यक्तिगत एवं पार्टीगत अनुकूलता मात्रै खोज्ने गरेको उनको बुझाइ विधेयक लगायत संसदमा उठेका विषयमाथि संसदीय दलमा पर्याप्त छलफल नहुने र दलका शीर्ष नेताको अनुमति बिना सांसदहरूले स्वतन्त्र रूपले आफ्ना कुरा संसदमा राख्न समेत नपाउने दावी सूर्यविनायक रत्नपार्क रोडमा एक महिना सञ्चालन भएर बन्द गरिएको द्रुत बस सेवा आज आइतबारदेखि पुनः सञ्चालनमा अब प्रत्येक दिन बिहान आठ तिस बजेदेखि तिन तिन मिनटको फरकमा सूर्यविनायक रत्नपार्कका लागि बस छुट्ने यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालद्वारा जानकारी बस सेवा बिहान दस तिस बजेसम्म र दिउँसो तिन तिस बजेदेखि पाँच तिस बजेसम्म सञ्चालनका लागि तालिका बनाइएको जानकारी सेयर बजारमा लगानीकर्ताहरूको फर्कियो आकर्षण नेपाल स्टक एक्सचेन्जका अनुसार साताको पहिलो कारोबारका दिन आइतबार नेप्सेसूचक सडचालिस दशमलव सात पाँच अङ्कले बढ्दै एघार सय सात दशमलव नौ पाँच अङ्कमा उक्लियो सडचालिस अङ्कमाथिले नेप्से सूचक बढेको बजारमा आइतबार दुई अर्ब रुपियाँ बढेको सेयर कारोबार आज दुई अर्ब एक करोड सत्र लाख रुपियाँ बराबरको पैँसाठी लाख तिस हजार किता सेयर किन्वेस्ट भएको नेप्सेद्वारा जानकारी